प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाज कल्याण परिषदले गरेको 37औं सामाजिक सेवा दिवस कार्यक्रममा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओहरूले तारे होटलमा प्रतिवेदन सार्वजनिक गरेर बजेट सक्ने गरेको आरोप लगाएका छन्। गरिबहरूलाई साधन बनाएर मोटो रकम कुम्लाउने गरेको पनि उनले आरोप लगाएका छन्। उत्थान गर्ने यसको सहायक भित्र पर्छ, देखाउनको लागि त्यसलाई प्रमुख भनिन्छ। पछि परेको वर्ग समुदायको उत्थान नारामा चाहिँ यो अगाडि देखिन्छ, तर अन्डरलाइन स्ट्रेटेजी चाहिँ अर्कै हो भनेर पनि चर्चा छ। कार्यक्रममा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयका सचिव विष्णु प्रसाद लम्सालले आइएनजिओहरूले अपारदर्शी रूपमा बजेट खर्च गर्ने गरेको तथा लक्षित समूहको सेवामा भन्दा गोष्ठी र सेमिनारमा केन्द्रित भएको आरोप लगाएका छन्। उनले आइएनजिओहरूको खर्चको पारदर्शितामाथि छानबिन गर्न परिषदका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूबाट खर्च गरिने रकममध्ये केही पूर्वाधार निर्माणमा केही देखिने काममा खर्च गर्नेतर्फ अग्रसर हुनैपर्छ। नेपालमा हाल 260 आइएनजिओहरू कार्यरत छन्। तीमध्ये कतिपय आइएनजिओहरूले सरकारसँग अनुमति नै नलिएको पाइन्छ। रातो पार्टी .com को रिपोर्ट।